कर र गैर करलाई प्रभाव पार्ने विषयवस्तु र क्षेत्र फरक हुन्छन् भने एउटै दरमा वृद्धि कसरी सम्भव हुन्छ दुई कुल राजस्व र रा कर कर वृद्धिको दर एउटै कसरी हुन्छ तिन कुल राजस्व र रा गैर करको वृद्धि एउटै कसरी हुन्छ चार अझै उदेक लाग्दो चाहिँ कर र गैर कर जसको आधार र प्रकृति बिल्कुल भिन्न हुन्छ यिनीहरूको वृद्धि दर कसरी एउटै हुन्छ मेरो प्रश्न पाँच करका विभिन्न स्रोतहरूको वृद्धि दर फेरि एउटै कसरी हुन्छ छ राजस्वका नब्बे शीर्षकहरू मध्ये अठसट्ठीवटा शीर्षकहरूबाट प्राप्त हुने राजस्वको वृद्धि दर एउटै कसरी हुन्छ